दर्शकबिन नमस्कार। एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी लगातार संविधानको बाध्यात्मक प्रावधानले भइरहेको महाधिवेशन र त्यसको समीक्षा अनि आउने दिनको प्रक्षेपण गर्दैछौँ। विशेष गरी एमाले, राप्रपा, कांग्रेस, माओवादीका महाधिवेशनहरूको आलोकमा छलफलका लागि हामीसँग हुन्छ राजनैतिक विश्लेषक अरुण कुमार सुवेदी र त्यसैगरी अर्का राजनैतिक विश्लेषक हुनुहुन्छ नरेन्द्रजङ पिठर। स्वागत छ दुवैजनालाई। धन्यवाद। यो चारवटा महाधिवेशनलाई सरसर्ती भन्दाखेरि यो नियमित आकस्मिकता नै हो अहिलेको महाधिवेशन, होइन? आकस्मिकता भन्दा पनि बाध्यात्मक आकस्मिकता जस्तो हो। कसरी हेरिरहनु भएको छ अहिले माओवादीको महाधिवेशन चलिने रहेछ? यसलाई माओवादीको महाधिवेशनभन्दा अगाडि तीनटा ठुला पार्टीका महाधिवेशनहरू भए। आरपीपीलाई त ठुलै त भन्न मिलेन, तर सैद्धान्तिक रूपले एउटा धार प्रतिनिधित्व गरे हुनाले त्यसलाई त्यो उसको महाधिवेशन पनि उल्लेखनीय मान्नु पर्यो। अरू तीनटा महाधिवेशनलाई चाहिँ राजनैतिक दस्तावेज र ती पार्टीहरूको उपरान्तको राजनैतिक आर्थिक सामाजिक कार्यक्रमको हिसाबले शल्यक्रिया गर्ने परिस्थिति चाहिँ भएन। केही अनुहार निरन्तर रहे, केही अनुहार परिवर्तन भए। तिनी अनुहारहरूको वैयक्तिक दृष्टिकोणलाई लिएर एक किसिमको विश्लेषण हुन सक्छ, तर त्यहाँ प्रस्तुत भएका दस्तावेजको आधारमा शल्यक्रिया गर्ने आधारहरू चाहिँ खासै छैनन्। अब राजनैतिक दस्तावेजको आधारमा विश्लेषण गर्ने परिस्थिति भने चाहिँ माओवादीको अधिवेशनमा मात्रै रह्यो। किन अहिले अब माओवादीमा प्रचण्डजीले पनि एउटा राजनैतिक चाहिँ प्रस्ताव अथवा दस्तावेज प्रस्तुत गर्नुभएको छ, कार्यक्रम प्रस्तुत गर्नुभएको छ र अनौठो पनि छ। अब त सत्तारूढ पार्टीको प्रभावशाली अध्यक्षले अब उपरान्त 2/3 बहुमत ल्याएर मेरो सिद्धान्त अनुसारको संविधान परिवर्तन गर्छु नभनेर सडकबाट संविधान परिवर्तन गर्ने प्रस्ताव गर्नुभएको छ। बडो अद्भुत लाग्यो। त्यो मैले जीवनभर प्रजातन्त्रमा विश्वास गरेर तदनुरूप सङ्घर्ष गरिआएको मान्छे हुनाले यो मलाई यसको अर्थ के हो भन्ने। दोस्रो कुरो, आर्थिक रूपमा उहाँले जुन एउटा वित्तीय साम्राज्यवादको कुरा गर्नुभएको छ, उहाँका यहाँभन्दा अगाडिका अभिव्यक्तिले पनि नेपालको पुँजी बजारमा जस्तो प्रकारको पहिरो गयो त्यसलाई डिफेन्ड गर्दै वित्तीय साम्राज्यवाद केन्द्रीकृत उहाँहरूका अलिकति स्ट्यान्डर्ड टर्मिनोलोजी छन्, ती सबै म जान्दिनँ, जार्गनहरू छन्, त्यो कुरा लिएर आउनुभएको छ। र त्यसको विपरीत मतमा असन्तुष्टि सहित लेखनाथ नेउपानेजीको पनि एउटा प्रतिप्रस्ताव आएको छ र राम कार्कीजीको पनि अब पूरक हो कि प्रतिप्रस्ताव हो आएको छ। उहाँको दस्तावेज नआएकै आएका कारणले पूरक अथवा समानान्तर प्रस्ताव भन्न पनि सकियो। तर यी तीनैवटाको एङ्गललाई हेरेर केही विश्लेषण गर्ने सैद्धान्तिक विश्लेषणका पक्षहरू यसमा राख्न सकिन्छ। तर नेपाली कांग्रेसको अधिवेशन पूर्ण रूपेण तपाईको शेरबहादुरलाई हराउने अथवा जिताउने कुरा मात्रै र अरू पदाधिकारीहरूमै चाहिँ त निर्वाचनको भाले जुधाइमै बढी केन्द्रित भयो। राजनैतिक प्रस्तावको रूपमा नेपाली कांग्रेसको उपरान्तको दृष्टिकोण, सामाजिक आर्थिक दस्तावेजसम्म भएन। अब त्यो भन्दा पनि बदतर परिस्थिति एमालेको भयो। अब त्यो जनप्रदर्शन केका लागि भन्ने नै मैले अहिलेसम्म बुझेको छैन ओलीजीको, है? त्यो त प्रचण्डजीको क्षेत्र अथवा ठाउँ अब उठ्ने, रेणुजी उठेको त्यही देखाउन होला नि, होइन? सिङ तिखार्नको लागि मात्रै त त्यत्रो गर्नुपर्ने जरुरी थिएन। ओलीजी यसै पनि राजनीतिक रूपमा एमाले शक्तिशाली पार्टी छ, उहाँ शक्तिशाली अध्यक्ष हुनुहुन्छ भनेर त बुझाउन हामी जतिका मान्छेलाई पनि जरुरी छैन, जनतालाई पनि जरुरी थिएन। त्यहाँ पनि त्यो आएन, हेर्नुहोस्। र अब राष्ट्रिय प्रजातन्त्र पार्टीको परिस्थिति पनि कांग्रेसको भन्दा एक मानेमा मात्रै भिन्न के हो भने नेतृत्व परिवर्तनमा को एक किसिमको जुन प्रकारको दबावकारी परिस्थिति थियो अधिवेशनमा, कांग्रेसले चाहिँ निरन्तरता दियो, त्यहाँ चाहिँ परिवर्तन भयो। त्योभन्दा खासै ठुलो परिस्थिति त्यहाँ पनि देखिएन। त्यसकारण दस्तावेजीय हिसाबले मन पराए पनि मन नपराए पनि विश्लेषण गर्ने चाहिँ माओवादीको अधिवेशन मात्रै रह्यो। पिटरजी, तपाईँ त आफै पनि मैले पहिले भनेको र त्यसलाई तपाईँले आत्मसात गरेको, तपाईँ रिङ बाहिरको माओवादी, तपाईँले रिङ बाहिरबाट चाहिँ चियाएर हेर्दाखेरि यो माओवादीको महाधिवेशनबाटै सुरु गरौँ। पहिलो कुरा चारैवटाको महाधिवेशनबाट नै कुरा गर्दाखेरि राम्रो हुन्छ।
र समान प्रकृति के देख्यो भने चारैवटा पार्टीहरूको महाधिवेशनै भएन। यो एउटा राष्ट्रिय सम्मेलनको रूप भन्दा बाहेक केही पनि भएन। तर पनि उहाँहरूले किन महाधिवेशनको रूप दिनुभयो त्यो बुझ्न सकिएन। होइन राष्ट्रिय सम्मेलनको रूपबाट पनि वैधानिकता कायम गर्न सकिन्थ्यो। महाधिवेशन र राष्ट्रिय सम्मेलनका बिचमा तात्विक अन्तरहरू हुन्छन्। महाधिवेशनमा दस्तावेजहरू तलसम्म गएर जान्छन्। माओवादीकै पनि पार्टीका प्रतिनिधिहरू जो सहभागी राष्ट्रिय सम्मेलनका प्रतिनिधि भएर आए, म प्रज्ञा भवनमा जाँदाखेरि महाधिवेशन प्रतिनिधि भएका थिए। अर्को कुरा के रह्यो भने महाधिवेशनमा जुन किसिमका प्रतिवेदनहरू पेश भए, प्रतिवेदन र अरू प्रतिवेदनहरू पनि आए, यो चाहिँ भने कस्मेटिक रूपबाट मात्रै चिजहरू थिए। त्यसमा नीति कार्यक्रम र विभिन्न किसिमका प्रश्नहरू जो उठेका छन् राजनीतिमा, सङ्गठनमा, विश्व दृष्टिकोणमा र आजको सन्दर्भमा नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनको रूप र चरित्र के हुन्छ अथवा नेपालको माओवादी भन्नुको तात्पर्य के हुन्छ, ती तिनटैले जवाफ दिन सकेका छैनन्। प्रति प्रश्नहरूमा पनि त्यो प्राविधिक विषयमा असन्तुष्टिहरू त देखेका छन्। मूलत तरिकाले सैद्धान्तिक राजनीतिक दृष्टिकोणहरूमा, चाहे न तपाईँ राजनीतिक दृष्टिकोण दर्शनमा, राजनीतिमा, अर्थनीतिमा, सांस्कृतिक रूपमा खासै भिन्न हुन सकेको छैन। सांस्कृतिक रूपमा भएन भनेर त चर्चा त भएको छ, यो भएन त्यो भएन उसो भएन भनेर भनेको छ। तर त्यसबाट हुनुपर्छ के त भन्ने विषयमा त्यहाँ केही छैन। अनि अर्को कुरा दुई प्रस्तावहरू पनि आएछन्। नत्र भनेका प्रस्तावहरू भन्दा बाहेक, नत्र भनेर यो नभएदेखि यो हुन्छ भनेर नत्र भनेका प्रस्ताव छन्। त्यो राजनीतिक र दार्शनिक पक्षमा, आर्थिक पक्षमा तिनीहरूले मूलभूत बहस र निर्माणमा जान सक्ने स्थिति छैन। र अहिले सबैभन्दा चारैवटा महाधिवेशनहरूको विषयमा जाँदाखेरि चाहिँ एउटा नेपालको राजनीतिमा एउटा टर्मोलोजीको विकास भयो, एउटा पदावली विकास भयो। त्यो हो सर्वसम्मत। सर्वसम्मत भन्ने बित्तिकै कस्तो हो भन्नुहुन्छ भने त्यो बहसहरूको केन्द्रित नभइकन त्यो चाहिँ निर्देशित जनवाद अथवा निर्देशित प्रजातन्त्रले त सबै चुनावै गरे नि। होइन, त्यो चिजहरू देखाउँदाखेरि अब त्यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ। राप्रपालाई गाईले राजनीति गर्न सकेन र काङ्ग्रेसकै विषयमा जानुहुन्छ भनेदेखि स्थानीय तहदेखि नै म्यानेज गर्न सक्ने बुथ कमिटीदेखि नै म्यानेजहरू गरियो। अर्को कुरा भन्नुहुन्छ भनेदेखि आज पनि कतिपटक कति जिल्लामा जिल्ला सम्मेलनहरू हुन सकेका छैनन्, गर्न सकेका छैनन्। त्यसो हुँदाखेरि प्राविधिक रूपमा निर्वाचन आयोगलाई चाहिँ निक्लिने निकासको एउटा रूपमा त आयो, तर त्यसमा आउन सकेन। एउटै कुरा नेपाली काङ्ग्रेसमा राम्रो पक्ष देखिएको पक्ष के रह्यो भने यो जे राष्ट्रिय सम्मेलन भन्नुहोस्, महाधिवेशन भन्नुहोस्, राजनीतिक संस्कृति चाहिँ देखियो। अन्य पार्टीहरूमा त्यो राजनीतिक संस्कृतिहरू चाहिँ देखिएको पाइएको छैन। आफू चुनाव हार्ने बित्तिकै एकले अर्कालाई दिने किसिमका प्रतिक्रियाहरू, त्यो तीव्र प्रतिक्रियाहरू अथवा साइजमा ल्याउने, विपक्षमा भित्रैलाई साइजमा ल्याउने अथवा आफ्नै भित्रमा शत्रु खोज्ने किसिमका अभ्यासहरू भए। अब त्यो स्थिति माओवादीमा छैन, किनभने एकमना तरिकाले नेतृत्वलाई च्यालेन्ज दिन सक्ने किसिमको व्यक्तिहरू छैन। अब यो महाधिवेशनको जुन दस्तावेज हो त्यसलाई पनि सुदृढ गर्नलाई वैचारिक माओवादीको त अहिले मात्रै होइन, पुष्पकमल दाहाल जीवित रहेसम्म, सक्रिय राजनीतिमा त्यसमा हिजोको अवस्थामा के थियो भने विचारको क्षेत्रबाट सघाउ पुग्ने, दस्तावेजलाई सघाउ पुग्ने अथवा चुनौती दिने अथवा त्यसलाई करेक्सन गर्ने किरणजी हुनुहुन्थ्यो। र व्यावहारिक राजनीतिमा विश्व अभ्यासहरूदेखि लिएर गएर सबै चिजमा सुधार गर्न अथवा त्यसलाई चाहिँ परिमार्जन गर्न बाबुराम भट्टराई हुनुहुन्थ्यो। अब त्यो स्थिति अहिले माओवादीमा रहेन। र अहिले जाँदाखेरि के समाजमा आवाज उठेका छन्, के आरोप लागेका छन्, त्यो आरोपलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कार्यकर्ताहरूको बिचमा आक्रोशहरू जो आएको छ अरू वैधानिकताका साथमा ऊर्जा ल्याउन सकिन्छ भनेर टेक्निकल किसिमको दस्तावेजहरू भन्दा आएको मैले देख्दिनँ। सुवेदीजी, अहिले त्यो पार्टी वृत्तमा मात्रै होइन, बाहिर पनि एक प्रकारको त्यो उत्साह सञ्चार भएको छ। हुन त त्यो क्षणभङ्गुर पनि होला, पुस्तान्तरण मात्रै होइन, यो रूपान्तरण पनि हुन देखियो भनेर राप्रपामा लिङदेनजी आएदेखि लिएर कङ्ग्रेसको महामन्त्रीहरूमा गगन र विश्वप्रकाश आउने सम्बन्धलाई, तर तपाईँले सामाजिक सञ्जालमा लेख्दा चाहिँ त्यति उत्साहजनक रूपमा तपाईँको टिप्पणी देखिँदैन थियो। त्यसैले पनि यो प्रश्न तपाईँलाई होइन। मुख्य कुरो अब म कन्जर्भेटिभ लाइनकै कुरा गरौँ। नेपालको ओभरअल राजनीतिमा अहिलेको असन्तुलनको अवस्था आएको र नेपाल
को जुन विकास, खास गरिकन म त आर्थिक क्षेत्रकै मान्छे हुनाले आर्थिक विकास सबभन्दा महत्त्वपूर्ण हुन्छ। आर्थिक विकासलाई सबैभन्दा प्रभावित पारेको चाहिँ नेपालको पुरै पोलिसीदेखि लिएर संवैधानिक प्रावधानसम्मको जुन वामपन्थ गमन भयो त्यसले हो। त्यसलाई सन्तुलन बनाउनका लागि नेपालमा एउटा कन्जर्भेटिभ शक्तिको सशक्त उपस्थिति भएको, काङ्ग्रेसले चाहिँ बिपीको कन्जर्भेटिभ लाइन, राजनीतिमा कन्जर्भेटिभ लाइन, आर्थिक सामाजिक कार्यक्रममा चाहिँ मतलब सोसलिस्ट लाइनको जुन थियो त्यो भावभूमि काङ्ग्रेसले छोडेपछि कन्जर्भेटिभ कित्ताको दबाब चाहिँ नेपाली राजनीतिमा खास गरिकन उपस्थित भएन पछिल्लो अध्यायमा। त्यसलाई कमल थापाले कारगर रूपमा अगाडि लिएर आउन सक्नुहुन्थ्यो जतिखेर उहाँको चाहिँ 25-26 जना संविधान सभाका सदस्य थिए। तर संविधान बन्ने क्रममा दोस्रो संविधान सभामा उहाँले जुन क्रियाकलाप गर्नुभयो त्यसले गर्दाखेरि यसलाई चाहिँ उहाँले आफैले बोकेका मुद्दाहरूलाई डिफ्युज गर्नलाई हरसम्भव उहाँको क्रियाकलापले सहयोग गर्यो। त्यो अवस्थामा यी मुद्दाहरूलाई अब लिएर आउने वैकल्पिक पात्र चाहिँ लिङ्गदेनजी हुनुहुन्छ कि भन्ने एक किसिमको कन्जर्भेटिभ सोच छ। तर त सँगसँगै पनि लागेको हो कमलजीले भने जस्तो म त्यो चाहिँ भन्न सक्दिनँ। तर दरबारलाई त्यो लाग्यो भने चाहिँ दरबारका अहिलेसम्म अलिकति विषयान्तर चाहिँ हुन्छ। अहिलेसम्म दरबारले लिएका आफ्ना नीति भनेको चाहिँ कालिदास प्रवृत्तिभन्दा बाहिरको देख्दिनँ म है। आफ्नो कन्स्टिट्युएन्सीलाई घटाउने अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमा त्यो काम मात्रै गरेको छ दरबारले मेरो विश्लेषणमा। अब त्यतातिर नजाउँ। तर नेपालको कन्जर्भेटिभ कित्ताको सबभन्दा ठुलो समस्या के हो भने यसलाई प्रतिनिधित्व गर्ने मानिसहरूले चाहिँ पुरा महेन्द्रपन्थी भए क्या। अर्थात् एउटा व्यक्ति राजामा सार्वभौम सत्ता केन्द्रित हुनुपर्छ भन्नु चाहिँ राष्ट्रवाद हो र त्यसको अनुसरण गर्नुपर्छ भन्ने सोचबाट नेपालको कन्जर्भेटिभ जनमत सांस्कृतिक पक्षलाई प्रतिनिधित्व गर्ने, पुँजीको स्वतन्त्रतालाई प्रतिनिधित्व गर्ने, व्यक्तिको स्वतन्त्रतालाई चाहिँ बढी प्राथमिकता दिने, यो कित्तालाई प्रतिनिधित्व गर्ने शक्तिको रूपमा अगाडि आउनुपर्ने, नेपालको पहिचानलाई, नेपालको व्यक्तिगत पहिचान, जातीय पहिचानहरूलाई, सांस्कृतिक पहिचानलाई अगाडि लिएर आउनुको सट्टा उनीहरू जहिले तहिले निरङ्कुश राजतन्त्रको अवशेषलाई अथवा निरङ्कुश राजतन्त्रको पुनरागमनको नारालाई जुन पक्रेर बसेर आफ्नै औचित्यतामाथि बञ्चरो प्रहार गरिरहेका छन्, त्यसबाट अहिले परिवर्तन भएको अनुहारले नेपालको कन्जर्भेटिभ कित्तालाई अगाडि बढाउन सक्छ कि सक्दैन चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ के भने उहाँ नयाँ हुनुभयो, धेरै मान्छेलाई अब गैर पञ्चको रूपमा राप्रपाको अध्यक्ष हुने पहिलो मान्छे हुनुभयो लिङ्गदेनजी। यहाँभन्दा अगाडि सबै पञ्चको पार्टी भन्थे, गैर पञ्च भन्नाले उहाँ फेरि पञ्चकै छोरो पनि हो फेरि। त्यो त होला, त्यो त अब जमानामा तपाईँ हामी पनि पढ्न सक्छौँ होला होइन, अब पुस्ता गर्दै त्यो। तर उहाँ आफू चाहिँ गैर पञ्चको रूपमा अध्यक्ष हुनुहुन्छ। अब उहाँले यस किसिमले अगाडि बढाउनु भयो भने यसको चाहिँ बेस बढ्दै जान्छ र नेपालमा जुन एउटा कन्जर्भेटिभ कित्ताको दबावले राजनीतिक सन्तुलन कायम हुनुपर्ने अवस्था हो त्यो निर्माण हुन सक्दछ। तर उहाँ पनि अब चाहिँ उहाँले त्यसकारण दुईवटा कुरा गर्नुपर्ने परिस्थिति देख्छु। एक, नेपालको इतिहासको विकास क्रममा राज संस्थाबाट पहिली चालिएका जनताको सार्वभौम सत्ता विरुद्ध गरिएका क्रियाकलापको समर्थक होइन राप्रपा भनेर भन्ने सक्नुपर्छ। पहिलो कुरा हामीले राज संस्थालाई बोक्यौँ भने पनि नेपालको सांस्कृतिक र ऐतिहासिक निरन्तरताको रूपमा मात्रै हामीहरूले बोक्या हो। सांस्कृतिक मतलब रूपमा मात्रै हामीहरूले बोक्या हो। कुनै कार्यकारी अथवा सक्रिय राज संस्थाको पक्षधर होइन र सार्वभौम राज संस्थाको पक्षधर हामी होइनौँ, हुँदैनौँ भन्ने कुराको प्रत्याभूति उहाँले जनतालाई दिनुहुन्छ कि दिनुहुन्न, यो सबभन्दा महत्त्वपूर्ण कुरा। अब कङ्ग्रेसको कुरो चाहिँ के छ भन्नुहुन्छ भने कङ्ग्रेसमा खासै अब जुन अहिले युवाहरूमाथि ठुलो चाहिँ मान्छेहरूले भरोसा गरेका छन् उहाँहरू आउनु पनि भयो। र काङ्ग्रेसको सुन्दर पक्ष के हो भन्नुहुन्छ भने शेरबहादुरजीलाई अध्यक्ष जिताएर यो जुन प्रकारको अहिलेको टिम आएको छ
त्यो टिमले के दियो भने काङ्ग्रेसका चाहिँ जसरी फलानु लबीमा यति आए फलानु लबीमा यति आए भनेर अंशबन्डा गरिएको थियो नि महाधिवेशनको प्रतिनिधिको, त्यसरी चाहिँ महाधिवेशन प्रतिनिधिले भोट हालेन। त्यो चाहिँ प्रष्ट देखियो निर्वाचनको परिणामले। अब यसमा राजनीतिक मुद्दामा गगनजी र विश्वप्रकाशजीले नेपालको जुन काङ्ग्रेसको ऐतिहासिक पहिचान भन्दा पनि ६३ पछाडि गिरिजाप्रसादले लिएर गएको काङ्ग्रेसको परिवर्तित पहिचानलाई ओन गर्ने पात्रहरू हो उहाँहरू, अझ प्रवर्धन गर्ने पात्रहरू हो। र सबभन्दा म उहाँहरूको दृष्टिकोण हो, त्यो दृष्टिकोणसित म असहमत हुन सक्छु। तर व्यथित चाहिँ कहाँ हुन्छु भने उहाँहरू प्रजातन्त्रवादी त पक्कै प्रजातन्त्रवादी होला नि त। तर अहिले चाहिँ नेकपा माओवादीको अधिवेशन चलिरहेको छ। अधिवेशनमा प्रचण्डजीले प्रष्ट रूपमा 2/3 बहुमत ल्याएर म संविधान परिवर्तन गर्छु भन्नु भएन। उहाँले सडकको दबावमा संविधान परिवर्तन गर्छु भनेर गैर प्रजातान्त्रिक कुरो गरिराख्दाखेरि पनि उहाँहरू चुपचाप हुनुहुन्छ। सँगै सत्ता गठबन्धनमा भए पनि त भन्नु परेन त, प्रजातन्त्र इतर कुरो गरेपछि सैद्धान्तिक गठबन्धन त होइन होला नि, सत्ता मात्रै गठबन्धन होला नि यो, कि सैद्धान्तिक गठबन्धन पनि हो। यसबाट उहाँहरू पनि कता कता अब राजनैतिक उहाँहरूको मास अपिल त भयो, तर राजनैतिक चाहिँ त एउटा धार र आफ्नो गन्तव्य उहाँहरूले पनि स्थापित गर्न नसकिरहेको हो कि भन्ने लाग्छ। यसले गर्दाखेरि केही सेलिब्रिटी जस्तो आवधिक रूपमा अनुहार हुन्जेली सेलिब्रिटी हुने, अनुहार सकेपछि र स्क्रिनबाट हटाएपछि सेलिब्रिटीपन पनि हट्ने परिस्थिति हुन्छ नि, कदाचित उहाँहरूको राजनैतिक उपस्थिति त्यस्तो नभइजाओस् काङ्ग्रेसमा। हालाकि त्यस्ता लक्षणहरू अहिले देखा परेका छन्। अब काङ्ग्रेसको बारेमा अब अरूमा त अब पुस्तान्तरण नै भएको छैन, त्यसैले त्यसमा चर्चा गर्नै परेन। उहाँले उठाउनु भएको त्यो आरोपको उत्तर त प्रचण्डजी अथवा माओवादीसँगै लिनु पर्ला। तर तपाईँ पनि म इतिहासमा माओवादी थिएँ, मेरो बाजेले घिउ खाथे हात सुङसुङ भन्ने अवस्थामा भएका कारणले आफै सत्तामा बसेर आफै संविधान बनाएको संविधानलाई त्यो पनि 2/3 परिवर्तन गर्ने प्रावधान हुँदाहुँदै म के अरे सडकबाट अथवा अर्को आन्दोलनको आँधीबेहरीबाट रूपान्तरण गर्छु भन्ने भाष्यको अर्थ के हो? पहिलो कुरा पुस्तान्तरण र को विषयमा तपाईँले जुन भनिराख्नु भएको छ त्यसको लागि अलिकति एउटा प्रसङ्ग राख्नलाई उचित हुन्छ कि जस्तो लाग्छ। चिलीको नवनिर्वाचित राष्ट्रपतिले नेपाली राजनीतिलाई सबैभन्दा ठुलो चुनौती दिएका छन्। यो पुस्तान्तरण युवा वर्गहरूको साथमा चाहिँ शक्तिलाई हस्तान्तरण गर्ने कुरामा। दोस्रो कुरा काङ्ग्रेसकै विषयमा जसरी कुरा गर्नुभयो, काङ्ग्रेसको समस्या वैचारिक समस्या हो, त्यसमध्येमा व्यवहारमा पुँजीवाद र भनाइमा समाजवाद उहाँहरूको बिचमा जुन आइरहेको छ, यो एउटा चिजहरू उहाँहरूले राम्रो चिज व्यवहार अनुसारकै जाँदाखेरि राम्रो हुन्छ। जस्तो तरिकाले पुरानो काङ्ग्रेस रहेको छैन, अर्थात् बिपीको समाजवाद महतजीको अर्थतन्त्रमा आउँदाखेरि ती सकिएका छन्। 2 नेपाली समग्र राजनीति सिद्धान्तको राजनीतिभन्दा सुविधाका राजनीतिमा रहेको हुँदाखेरि के चिजले आवेग आउँछ र कसरी तरिकाले राजनीतिमा आवेग ल्याउने भन्ने किसिमका चिजहरू अगाडि आएछन्। अब जहाँसम्म माओवादीको सडकको आन्दोलनको विषयमा यहाँले राख्नुभयो, अरुणजीले राख्नुभएको छ, त्यसमा प्रचण्ड कमरेडलाई एउटा समस्या होला। युद्धबाट आएको ठुलो एउटा शक्ति छ, त्यसलाई जहिले पनि आन्दोलन परिवर्तन हिजोका इतिहासको भागहरू भन्ने त्यसलाई पनि चिसो पानी तरिकाले राख्नुपर्ने आवश्यकता होला। अब उहाँले ६३ सालमै बालाजु भेलामा भन्नुभयो कि मुखमा क्रान्ति दिमागमा विद्रोह, पहिलो तहको नेतृत्व हामी सत्तामा जाँदैनौँ भन्ने किसिमको ६२ सालको एउटा कुनै राष्ट्रिय पत्रिकामा दिएको अन्तर्वार्ता। यी सबै समय जाँदाखेरि एउटा आवेगलाई मत्थर गरेर व्यावहारिक राजनीतिमा कसरी ल्याउने भन्ने किसिमको उहाँको दृष्टिकोण होला। उहाँको प्रस्तावले कहीँ पनि विद्रोहका लक्षण, सडक आन्दोलनलाई प्रधान बनाएको लक्षण राष्ट्रिय राजनीतिका आर्थिक, सांस्कृतिक, राजनैतिक र वैदेशिक सम्बन्धमा पनि त्यस्ता कटु किसिमका कुराहरू देखिँदैनन्।
त्यो हुँदाखेरि त्यो एउटा आवेगमय एउटा विद्रोहबाट आएको शक्ति, जनयुद्धबाट आएको योद्धाहरूको ठुलो शक्तिलाई चित्त बुझाउनको लागि, हलबाट चित्त बुझाउनको लागि उहाँको त्यो डिप्लोमेटिक मुभ पनि भएको हुनसक्छ। त्योभन्दा बढी केही पनि होइन मलाई लाग्दैन त्यो हैसियत अब माओवादीको बिचमा खिया लागिसक्यो। अब खिया नै लाग्यो त नभनौँ, त्यो इच्छा शक्ति चाहिँ नेतृत्वदेखि कार्यकर्ताहरूको बिचमा मैले देख्दिनँ। त्यो युवा आएको भन्ने कुरामा भन्नुभएको छ नि, यता लिङ्गदेन आएको, यता गगनजी अनि विश्वप्रकाशजी, पार्टीको समर्थक शुभेच्छुक नभएकाहरूले पनि एउटा ऊर्जा उसमा आयो भनेर टिप्पणी गरिरहेछन्। होइन, स्वाभाविक तरिकाले त्यो सकारात्मक चिज हो, तर युवामा शरीरको रूपमा युवा भएर पनि दिमागको रूपमा युवा कति हुन सक्दछन्, समयले उहाँहरूको नेतृत्व परीक्षा चाहिँ गर्नेछ। अब यसलाई ढुक्कका साथमा युवाहरूले यदि पुरानै नीतिलाई निरन्तरता दिन्छन्, जस्तो अरुणजीले अत्यन्तै सुन्दर कुरा राख्नुभयो, उहाँबाट यो आउँदाखेरि अत्यन्तै खुसी पनि मलाई लाग्यो। किनकि राजतन्त्रको बुई बोकेर र गाईलाई बोकेर अब चाहिँ लिङ्गदेनजीले पार लगाउन सक्नुहुन्न भनेदेखि जो चिज तितो वास्तविकता छ, त्यो तितो वास्तविकतालाई पनि स्वीकार गर्नुपर्ने एमाले भित्रको नयाँ पुस्ताहरूलाई छ। त्यसलाई समाधान गर्न सक्ने किसिमका चाहना र रोड म्यापहरू, सिद्धान्त, विचार, नीति, विधि के हुन सक्छन् जबसम्म त्यो प्रस्तुत हुँदैन, अनुहारका युवाहरूलाई मात्रै युवाको रूपमा स्वीकार गर्न तयार हुँदैन। देख्दाखेरि आशा चाहिँ जगाएकै छ। के थप्दै हुन्छ यसमा? होइन, यसमा खास गरिकन त्यस्तो थप्ने नै कुरा त होइन, तर प्रचण्डजीको बारेमा उहाँले भन्नुभयो नि, बाध्यताको रूपमा उहाँले अहिले सडकको कुरा गरिराख्नु भएको छ भनेर त तुष्टिकरणको लागि होइन, कार्यकर्ताको तुष्टिकरणको लागि। उहाँ दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छे, भविष्यमा पनि प्रधानमन्त्री हुन सक्ने सम्भावना बोकेको मान्छेले केवल तुष्टिकरणका लागि मात्रै यस्ता विषयवस्तु लिएर अगाडि बढ्दाखेरि राष्ट्र दुर्घटना पर्छ, यो बुझ्नुपर्छ। अब त्यो प्रिभिलेज प्रचण्डजीलाई छैन। सिपी मैनालीले हिँडे हुन्छ, वैद्यजीले विप्लवजीले हिँडे हुन्छ, तर त्यो प्रिभिलेज उहाँलाई छैन। उहाँ सत्तारूढ दलको प्रभावशाली अध्यक्ष हो। र सबभन्दा महत्त्वपूर्ण अझ के छ भने यो संविधानको पुरा कन्टेन्ट तपाईँले हेर्नु हो भने प्रस्तावनादेखि धेरैवटा धाराहरू नेपाली कङ्ग्रेस र तात्कालीन नेकपा एमाले आफ्नो विगतका सम्पूर्ण सैद्धान्तिक र राजनीतिक अडानहरूलाई विसर्जन गरेर माओवादीको अडानलाई इन्डोर्स गरेका हुन्। तपाईँ एकदम प्रिएम्बलदेखि त्यो त त्यति मात्र होइन, मोटा मोटा कुरा, संहिता, धर्मनिरपेक्षता, गणतन्त्रदेखि लिएर अब यस पछाडि यो संविधान, म त असहमत मान्छे भए पनि यो संविधानले जुन माओवादीका आधारभूत मुद्दाहरू चाहिँ इन्डक्ट गरेको छ, अङ्गीकार गरेको छ, यसका अतिरिक्त अब उहाँ माओवादीलाई नपुगेको के हो भन्दाखेरि त एकदलीय सर्वसत्तावाद बाहेक त सबै त यहाँ त इन्क्लुडेड देख्छु। त्योभन्दा बाहेक सबै इन्क्लुडेड। किन मार्क्सिस्टहरूले जहिले पनि एकदलीय सर्वसत्तावादको कुरा गर्छन्, आदर्श पनि त्यही हो, आदर्श पनि त्यही हो है। त्यो बाहेक सबै यहाँ इन्क्लुडेड छन्। र अब उहाँ चाहिँ सडकबाट म केही गर्छु भनेर भनिराख्नु भएको छ, सडकबाट चाहिँ म त संविधान परिवर्तन गर्नु छु भनिराखेको छ भने त्यो परिवर्तन गर्न खोज्नेको विषयवस्तु पनि उहाँले गर्नुपर्छ, के अरे स्पष्ट भन्नुपर्छ। होइन भने यसलाई त नेपाली काङ्ग्रेसले इमिडिएटली या त तपाईँले यो कुरो गरेको जे कुरा गरिराख्नु भएको छ या त लिभ इट, कि तपाईँले त्यो कुरो छोड्नुहोस् कि सत्ता छोड्नुहोस् भनेर भन्नुपर्छ। युवा गगनजीहरूले यो किन भन्न सकिराख्नु भएको छैन, यो गजब कुरा। अर्को उहाँको चाहिँ वित्तीय पुँजीवादको बारेमा पनि कुरा गर्छ, किनभने दस्तावेजको हिसाबले शल्यक्रिया मान्नुहोस् नमान्नुहोस् होइन, म त माओवादीलाई मन नपराउने मान्छे, तर अब प्रचण्डको बाहेक तपाईँले यहाँ अरूको विश्लेषणै गर्न सक्नुहुन्न, किन अरू ठाउँमा आउँदै आएन। अब वित्तीय पुँजीवादको कुरा गर्नुभएको छ, अब त्यसमा मलाई बडो आश्चर्य लागेको चाहिँ एउटा छ। अब म आर्थिक क्षेत्रमा काम गरेको मान्छे हुनाले उहाँले भन्नुभएका जुन विषयहरू छन् त्यसबाट लक्षित हुने राष्ट्र चाहिँ संसारमा दुईवटा मात्र देखिन्छन् अहिले, या त चीन या त अमेरिका। संसारको ब्याङ्किङ प्रणाली अमेरिकाबाट नियन्त्रित छ, तर संसारभरि सेवा र साधन बेचेर सबै पुँजी केन्द्रित गर्ने राष्ट्र भनेको चाहिँ अहिले चीन हो। संसारभरिको पैसा हामीलाई पनि भएभरका सामान बेच्ने अमेरिकाले होइन,
चीनले नै बेचेर हाम्रो पैसा पनि लाने हो। भारतबाट आउने सामान त हाम्रा खेतीबाडी गऱ्यौँ भने बरु कम गर्न सक्छौँ। पेट्रोलियम प्रोडक्ट भारतको सट्टा अर्काबाट किन्यो भने भारतबाट आउने कम होला, जहाँबाट पनि किन्ने नै हो हामीहरूले। होइन भने इन्डस्ट्रियल गुड्स सबभन्दा बढी हाम्रो पनि चाइनैबाट आएको छ। हामी जस्ता संसारका देशमा चाइनैबाट गएको छ भने उहाँले लक्षित गरेको चीनलाई भनेको हो कि अमेरिकालाई भने प्रष्ट भन्नु पर्यो क्या। यसरी आएमेली कुरा गरेर प्रचण्डजी भाग्न सक्नुहुन्न कसैको जनता र कार्यकर्ताको भावना खेलेर। यसको एसर्टिभ एन्सर के हो? एक त्यसको बारेमा एउटा सल्लाह क्रिया। अर्को एमसिसीको बारेमा छ। अब म कति बोलौँ, अब तपाईँले फेरि सोध्नुभयो भने त्यसको बारेमा लिएर आउँला। र अर्को चाहिँ सांस्कृतिक कुरा, नेपाली कङ्ग्रेस यो सांस्कृतिक कम्युनिस्ट र कङ्ग्रेसको संस्कृति भन्नुभयो दाइले, त्यसमा चाहिँ एउटा मेरो सानो टिप्पणी छ। लामो समय नेपाली कङ्ग्रेसमा मैले पनि काम गरेँ। नेपाली कङ्ग्रेसको यसपालिको महाधिवेशनमा जस्तो एकअर्काका विरुद्धमा दुच्छर र घटिया र प्रजातान्त्रिक संस्कृतिभन्दा तल ओर्लिएर शब्दहरू सायदै प्रयोग भएको थियो। तर यसपालि चाहिँ सञ्जाल र केही सञ्चारमा पनि जस्तो शेरबहादुरजीका विरुद्ध पनि जे भनियो, अथवा खास गरी प्रकाशमान र विमलेन्द्रजीका विरुद्ध जे भनियो, त्यो मलाई अद्भुत लाग्यो। हामीले के यो कम्युनिस्टहरूसित सहकार्य गर्दा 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 एकअर्का प्रतिस्पर्धा गर्दा यो दुष्टताको संस्कृति पुरै चाहिँ मतलब आयो कि क्या हो? यस्ता शब्दहरू के भने आफूसित कुरा बुझेन भने यो फलानाको दलाल होइन। अनि त्यहाँदेखि के अब स्ट्यान्डर्ड टर्मिनल गाली गर्ने पनि स्ट्यान्डर्ड टर्मिनोलोजी छ नि नेपालको कम्युनिस्टहरूको, संसारकै कम्युनिस्टहरूको होइन। अनि त्यसरी त्यस्तो दुष्टता र निकृष्ट शब्दहरू चाहिँ आफ्नो आन्तरिक प्रतिस्पर्धामा विरोधी पक्षमा आजको अधिवेशनसम्म गिरिजाप्रसादले साह्रै धेरै पार्टीभित्र पोलराइज गर्दाखेरि पनि त्यो हदसम्म चाहिँ भएको थिएन। अहिले चाहिँ त मलाई साह्रै यो के हो भने बेचेर हिँडेको घर खायलमा पनि आफूले लगाएको चाहिँ जुन बिरुवाहरू छ भने त्यसप्रति ममता हुन्छ अरे क्या। त मेरो त पसिना र जोखिम र खुनले सिन्चित भएको राजनीतिक सङ्गठन हो। म त्यहाँ नरहे पनि त्यसमा यस्तो प्रकारको संस्कृति देख्दाखेरि म चाहिँ व्यथित भएको छु। अब उहाँले भने जस्तो त्यस्तो शुद्ध संस्कृति यसपालि देखिएन काङ्ग्रेसमा। म दुईवटा कुरामा जान्छु। पहिलो कुरा संस्कृतिको विषयमा जाँदाखेरि तुलनात्मक रूपमा मैले भनिरहेको छु र कि यसलाई सर्वोत्तम राजनैतिक संस्कृति भनेर मेरो भनाइ होइन। जुन तरिकाले हामीले चितवनमा को अभ्यासक्रममा देख्यौँ र कम्युनिस्टहरूले गाली रित्याएको पार्टी विभाजन हुँदाखेरिका बेलामा गाली रित्याएको अवस्था र सुन्दैखेरि एउटा जसरी म पनि आफू स्वयं कम्युनिस्ट एउटा स्कुलको मान्छे भएको हुँदाखेरि म पनि लाज भएको बेलामा हार्दाखेरि पनि बधाई दिने निश्चित मान्छेले र फलानालाई हराउनुहोस् भनेर चिट नदिइरहेको अवस्थामा तुलनात्मक रूपमा काङ्ग्रेसको चाहिँ राजनीतिक संस्कृति देखिएको भनेको कुरा हो सापेक्षतामा। अर्को कुरा निश्चित कुरा हो नि त 62-63 को आन्दोलनले दिएको सन्देश भनेको कुरा त सरकार परिवर्तनको सन्देश थिएन, सत्ता चरित्र फेरिएको सन्देश थियो। त्यो सन्देशको वाहक मूल्य तिरेर आउन सक्ने जसले मनोयुद्धका बेलामा जसले जे नारा आरोप प्रत्यारोप लगाए पनि ल्याउने त माओवादीले थियो। त्यसो हुँदाखेरि जसले नारा दियो त्यसको पछाडिपट्टि त स्वयं अरू शक्तिहरू लाग्न सक्थे, लागे पनि यो पक्ष शान्ति सम्झौतासम्म आउँदाखेरि अगाडि गयो। राप र ताप घट्दै गएपछि माओवादी कहाँ अक्करमा ठक्कर खाएर कहाँ कहाँ के भयो यो अहिले विश्लेषणका विषय रहेनन्। अब अर्को कुरा सबै राजनीतिक पार्टीभित्रमा एउटै चिज मैले के देखाएको छु भने ट्रेडमार्किया चिजहरू बजारवादले नियन्त्रण गरिरहेको छ सबैलाई। र चाहे काङ्ग्रेस या कम्युनिस्टहरूको बिचमा यहाँ प्रश्न कसको चाहिँ आर्थिक पोलिसी के हो भन्ने किसिमको कसैलाई पनि आवश्यकता त्यस्तो देखाएको छैन भने अर्को नेताहरूको एउटा चरित्र के हुँदो रहेछ भन्नुहुन्छ भने तत्कालीन भोलिका दिन राजनेता र नेताहरूको बिचमा फरक के हुँदो रहेछ भने राजनेताले दूरगामी तरिकाले भविष्यको विषयमा कुरा गर्दछ भने सुविधाजनक अभिव्यक्ति दिने आफूले आफ्नो सुविधा चाहिँ राजनेताहरूले लिँदा रहेछन्, जसमध्येमा आफूले जे भने पनि भोलिका दिन इतिहासले बिर्सिन्छ अथवा नेपाली समाज प्राज्ञिक वर्ग मिडिया सबैलाई चाहिँ अल्जाइमरको रोग लागेको छ। आजको 10 वर्ष पहिला के गरेको छ, 5 वर्ष पहिला बोलेको छ के छ र यस बोल्दाखेरि के चाहिँ राष्ट्रिय असर के पर्छ, बाहिर के असर पर्छ भन्ने कुरा
अलग नै रह्यो। त्यो अर्को पक्ष के भनेदेखि प्रचण्डसँग जुन एउटा अर्को पनि उनको एउटा राजनीतिक दाउ हुन सक्दछ, आफूबाट टुक्रेर गएका अथवा विभाजित भएर गएका दुई शक्तिहरू जसले कि ट्रेडिसनल माओवादीको वकालत गर्दछन्, विप्लवजी र किरणजीलाई, उहाँलाई पनि वेलकम गर्नको लागि एउटा ठाउँ राख्नको लागि यो चिज कतै गरिएको कुटनीतिक दाउ त कतै होइन, त्यो पनि मलाई चाहिँ त्यो लाग्दछ। र अहिले समग्रमा भन्दाखेरि हाम्रो नेताहरूले यसरी सोचिदिएदेखि हुन्थ्यो। हामी अत्यन्तै भूसंवेदनशील अवस्थामा हाम्रो देश छ, दुईटातिर अत्यन्तै ठुला बजार छ, र मेटेरियल छ, त्यहाँका उपभोक्ताहरू छन् र विशेष शक्तिहरूमा उनीहरूको पोलराइजेसन अलग अलग छ र ग्लोबल टग अफ वारमा अथवा टग अफ वार मात्रै नभनौँ, प्रत्यक्ष भिडन्तमा चाहिँ गइरहेको बेलामा हामी जस्तो अत्यन्तै संवेदनशील भूगोलमा रहेको देशका महत्त्वपूर्ण नेताहरू, कार्यकारी अध्यक्ष प्रमुख भइसकेका मान्छेहरू, भोलि पनि बन्न सक्ने व्यक्तित्वहरूले नीति विधि कार्यक्रमहरू पेश गर्दाखेरि अथवा दस्तावेज ल्याउँदाखेरि अथवा अभिव्यक्ति दिँदाखेरि अत्यन्तै संयमित भद्रताको चाहिँ माग गर्दछ। नत्र भने यसले वर्तमानमा मात्रै नभइकन दीर्घकालीन रूपमा पनि यसको चाहिँ ठुलो असर हुन सक्छ। ती चाहिँ चिजहरू अहिले सामान्य चिज हो भने यो विदेशीको प्रभाव छ, यहाँ फलानाले हुन्छ, कमजोरी आफू गरिन्छ, आरोप अन्त लगाइन्छ अथवा आफ्ना कमजोरी ढाक्नलाई पनि बाहिर जो लिएर गइन्छ र दस्तावेजमा पनि केही त्यस्ता चिजहरू देखिन्छन्, बोलिन्छन्, त्यो भएको छ। सम्भवतः त्यो कुरा तपाईँले उहाँले त्यो बोल्ने बित्तिकै तपाईँले त्यसमा केही बोल्ने सङ्केत गर्नुभएको थियो, विप्लवजी र वैद्यजीलाई मिसाउनलाई त्यसरी पो तुरुप थाप्या हो कि भन्दाखेरि? होइन, त्यो त के भने अफ द रेकर्ड अथवा यो सार्वजनिक रूपमा त गरिराख्नु परेन नि, वार्ता गरे भइगयो नि। उहाँहरू हिजो पनि सँगै बस्या हुनाले कम्फर्ट जोनमा त हुनुहुन्छ है, तर सार्वजनिक रूपमा दस्तावेजीय रूपमा यस्ता कुरामा उहाँ चाहिँ उहाँको प्रतिबद्धता एउटा महाधिवेशनमा कार्यकर्ता सामु चाहिँ उहाँको कानुनी प्रतिबद्धता हो। त त्यस्तो प्रतिबद्धता आउँछ र त्यसले एउटा प्रजातान्त्रिक मूल्य र मान्यताको विपरीत हुने स्थिति हुन्छ भने प्रजातान्त्रिक पद्धतिका लागि सङ्घर्ष गरेका नेपालका शक्तिहरू त्यसको बारेमा चनाखो हुनुपर्छ भन्ने मेरो विश्लेषण हो। अब एउटा यही प्रसङ्गमा विप्लव के अरे पिटरजीले केही थप्नु होइन, मैले के राख्न चाहेँ भने बुर्जुवा अथवा अब डेमोक्रेटिक पार्टीहरूको एक्सर्साइज र कम्युनिस्ट पार्टीहरूको एक्सर्साइजमा अलिकति केही मौलिक भिन्नता हुन्छ। उनीहरूको भन्छ बालको खाल उतार्ने नै तरिकाले कम्युनिस्टहरूको एक एक अक्षर र एक एकवटा शब्दमा एउटा समान विधा हुँदाखेरि तिम्रो प्रतिबद्धता ओठे भक्तिबाट नभइकन रिटेन डकुमेन्टमा के आएको छ भन्ने किसिमको हुन्छ र कम्युनिस्ट पार्टीको एउटा अभ्यासक्रममा जसको दस्तावेज पारित हुन्छ त्यो नै स्वयं लिडरसिपमा हुन्छ भन्ने एउटा अभ्यासहरू हुन्छ। महाधिवेशन त म अहिले पनि भन्न सक्छु माओवादीमा महाधिवेशन भएको होइन, यो राष्ट्रिय सम्मेलनै हो। यसलाई कानुनी भाषामा मात्रै राष्ट्रिय सम्मेलनको नाम दिएको छ, महाधिवेशनको नाम दिइएको छ। तर यो चाहिँ शब्द राख्न चाहिँ बाध्यात्मक तरिकाले कहिले कहिले शङ्का र विश्वासका पनि आधारहरू हुँदो रहेछन्। कम्युनिस्टहरूले यो चाहिँ आफ्नै दस्तावेजमा राख्दछन्। यो अहिले जो लामो काल जस्तो कि अब विशेष गरेर हामीले भनौँ न सोभियत कालदेखि नै अहिलेसम्मको अभ्यासमा यस्ता किसिमका कुरा स्वाभाविक देखिएको छ। प्रसङ्ग के भन्दै हुनुहुन्छ तपाईँले? होइन, अर्को त अब एउटा अहिले बजारवाद र चाहिँ मतलब हाम्रो छिमेकीहरूको कुरा उठाउनु भयो उहाँले। नेपालमा यो चारैवटा पार्टीको महाधिवेशनमा कम्तीमा एउटा कुरो चाहिँ नेताहरूले सम्बोधनको क्रममा होस् अथवा दस्तावेजको हिसाबले नेपाल जस्तो भूसंवेदनशील र अपर्च्युनिटी पाएर पनि होइन, अवसर पाएर पनि त्यो अवसरलाई प्रयोग गर्न नसकेको राष्ट्रले जस्तो प्रकारको अब हाम्रो आर्थिक चाख र राष्ट्रिय चाखको आधारमा यो विदेश नीतिमा हामीहरू जानुपर्छ, जनतालाई आवेगी बनाएर विदेश नीतिका सम्बन्धमा र आर्थिक चाखका विषयवस्तुमा जनतालाई आवेगी बनाएर
चाहिँ अन्यथा किसिमले लिएर जानु हुँदैन भन्ने बारेमा जसरी आउँछ भन्ने मेरो अपेक्षा थियो त्यो आएन। होइन कि नेपालको अहिलेको अहम मुद्दा र सबभन्दा अप्ठ्यारोको विषयवस्तु नै यही थियो। न माओवादीमा आयो, न चाहिँ काङ्ग्रेसमा आयो, न चाहिँ अरू पार्टीहरूमा चाहिँ एमालेमा आयो। खास गरिकन यी तीनटा पार्टीको विदेश सम्बन्धको बारेमा आधारभूत हाम्रो सिद्धान्त यो हो र अब यसरी जानुपर्छ हाम्रो आर्थिक र राष्ट्रिय चाखका आधारमा भनेर अहिलेसम्म आएको छैन। त्यसकारण एउटा कन्फ्युजन छ। जस्तो दुईटा छिमेकीको कुरा गर्यो, दुईटा छिमेकीमा पनि हेर्नुहोस् हाम्रो आर्थिक भूगोल, प्राकृतिक भूगोल होइन, अनि श्रम सम्बन्ध र डायस्पोरिक चाख भन्छु मैले बारम्बार। यी चारवटा चाखले नेपालको राष्ट्रिय स्वार्थ निर्धारण गर्दछ। अमुक देशको अरू चाख होला है। यी चारैवटा स्वार्थ कुन कुन देशसित हाम्रो अन्तर्राष्ट्रिय रूपमा जोडिएको छ त्यसलाई सम्बोधन गर्ने तपाईँको विदेश नीति के हो? अहिले संसार चाहिँ परम्परा त्यो कर्णेल नासिरका पालाको नेपाल चाहिँ मतलब विश्व परिस्थिति छ। त्यही कारण यी विषयवस्तुमा केन्द्रित भएर आउनुपर्नेमा अहिले पनि नेपालका कम्युनिस्टहरूमा चाहिँ अमुक राष्ट्रको विरुद्ध उभिँदाखेरि चाहिँ राष्ट्रवादी हुन्छ भन्ने एक किसिमको त्यो परम्परागत आवेगी न्यारेटिभ कायमै भएको देखियो र आदत से मजबुर जस्तो अमेरिका र भारतलाई विरोधै गर्नुपर्ने, कुनै दस्तावेजीय तथ्यहरूले प्रमाणित नगर्ने कुराहरू पनि ल्याएर उफ्रिनै पर्ने, जुन प्रकारको यो परम्परागत आवेगिक परिस्थितिको निरन्तरतालाई माओवादीले अगाडि लिएर आएको छ अहिले पनि त्यो एमसीसीमा, र आफ्नो राष्ट्रिय र आर्थिक चाखलाई सम्बोधन गर्ने अघिका चारवटा विषयवस्तुलाई अगाडि राखेर कुनै प्रकारको तात्विक विश्लेषण गरेको छैन। यसले गर्दाखेरि अब यो अलिक दस्तावेजीय रूपमा विश्लेषण गर्नुपर्ने जुन माओवादीको अधिवेशनमा पनि यो गम्भीर चाहिँ ल्याप्सेस मैले देखेँ। अब यो उहाँले भने जस्तो आफ्नो अतीतको भावभूमिसित अहिलेको वास्तविक धरातलीय यथार्थ मेल नखाएको हुनाले अतीतको भावभूमिलाई प्रतिनिधित्व गर्न अब यी फरेब मुद्दाको रूपमा भए पनि आइरहन् भनेर भने हो भन्ने मेरो भन्नु केही छैन। एउटा विचित्रको यो फरेबीको खेती कहिलेसम्म चल्छ अब उहाँहरूलाई थाहा होला। एउटा विचित्रको कुरा चाहिँ के भने ६२-६३ को आन्दोलन पश्चात अरू दलले चाहिँ त्यसलाई आत्मसमर्पण गरून् अथवा त्यसलाई आत्मसात गरून्, जे भने पनि सबै मुद्दा चाहिँ माओवादीकै मुद्दामा देश चलिरहेछ मूलभूत रूपमा। तर माओवादी चाहिँ आफै फेरि ६४बाट ७०मा मुर्जायो, ७०बाट ७४मा मुर्जायो, अब ६८-६९ को चुनावमा के हुने हो, झन् मुर्जाउँदै जाला। किन त्यस्तो? मुद्दा चाहिँ उसको मुद्दामा देश चल्ने, तर ऊ चाहिँ मुर्जाइ गर्ने, जनताको साथ नपाउने। पहिलो कुरा त जनयुद्धबाट उम्केको माओवादी शान्ति युद्धमा आउँदाखेरि मनयुद्धको धरापबाट उम्किन सकेन। मुद्दाका अपहरण भए र स्वयं जसको विरुद्धमा जे अपहरण कहाँ भन्ने आफ्नै मुद्दा त तपाईँले छोडेपछि त अर्काले लिने भयो नि त, नत्र त अरूले त त्यही मुद्दामा त गएको छ नि त। अब समानुपातिक भूमिका राप्रपामा पनि छ, काङ्ग्रेसले पनि आफ्नो उम्मेदवारी सङ्गठन लिएर जाँदाखेरि पनि त्यही तयार गरेको छ, या त एमाले पनि त्यही लिएर गएको छ। अपहरण त के हुन्छ भने आफ्ना मौलिक चरित्र त पार्टीभित्र त कसैको छैन नि त। त्यसो हुँदाखेरि आफ्ना राम्रा पक्षलाई पनि जो स्वामित्व लिन नसक्नु र त्यसकै अनुसारको चाहिँ अगाडि जान नसक्नु सबैभन्दा ठुलो कमजोरी भयो। जस्तो कि मधेस विद्रोह अथवा आन्दोलन भन्नुहोस्, त्यो माओवादीले आफ्नै मुद्दालाई समेट्न नसक्दाखेरि भएको छ। जनजातिका आन्दोलनहरू भन्नुहोस्, त्यो के भने उनीहरूलाई विश्वास दिलाउन सक्ने आधार तयार गरेन अथवा नेतृत्वहरू त्यस चरित्रमा देखिन सकेन। एक दोस्रो कुरा, जुन विषयको विरुद्धमा ऊ जनयुद्धमा होमिएको थियो, स्वयं खुला परिस्थितिमा आएपछि अलग तरिकाका सम्बन्धहरू भए जसले गर्दाखेरि उनीहरू आफ्नो मौलिक चरित्र नै बचाउन सकेनन्। त्यसले गर्दाखेरि पार्टीहरूमा विभाजन हुँदै गयो र जनविश्वासमा स्खलनहरू आउँदै गयो। कथनी र करणी बीचमा चाहिँ तालमेल मिलेन, समावेशितादेखि लिएर सकारात्मक बाहिर कुरा गर्ने, आफूले अंगीकार गर्ने। नेपाली राजनीतिकै मूल चरित्रलाई चाहिँ माओवादीले पनि लियो। त्यो चरित्र भनेको के थियो भने हुनु, गर्नु, देखिनु र बोल्नुको बीचको जुन अन्तर थियो
त्यो अन्तर अरू पार्टीमा पनि थियो। लोकप्रिय नाराहरू पनि राखिन्थ्यो, राष्ट्रवादका नाराहरू पनि राखिन्थ्यो। कहिले कसैलाई उद्वेग गर्नलाई कुनै जातिलाई वर्चस्वशाली समूहलाई उचालिन्थ्यो, कहिले चाहिँ भनेदेखि अल्पमत र भुइँमान्छेहरूलाई हेपिन्थ्यो, कहिले चाहिँ तिनीहरूसँग चाहिँ लोकप्रिय तरिकाले उनीहरूको आवेग लिन चाहिन्थ्यो। तर ती चाहिँ सबै एउटै विचारबाट एउटा गाइडेन्स थिए, निर्देशित थिए। त्यो चाहिँ हुनु, गर्नु, देखिनु र बोल्नुको बिचको अन्तर थियो। त्यसमा चाहिँ त्यो क्यारेक्टर, त्यो चरित्र माओवादीको पनि भयो। माओवादीबाट त धेरै अपेक्षा थियो। माओवादीले गर्छु भन्ने कुरा एउटा मात्रै नगरे हो, एउटा सर्वसत्तावाद र अर्को जातीय राज्य, त्यसबाहेक त अरू सबै उसले भनेकै जस्तो भएको छ। होइन, त्यो चिजहरू आफैले गर्नु, आफ्नो नारालाई लिएर जानको लागि नैतिक पुँजी भएको नेतृत्वले सँग इच्छा शक्ति हुन्छ र खुला राजनीतिमा आउँदाखेरि उपभोक्तावादमा ऊ चरम तरिकाले विवादित हुन सक्छ। ती मुद्दा त संविधानमा लिखित नै भए, त्यसैले त्यो बाध्यात्मक रूपमा देशले अंगीकार गर्नु पर्यो। तर ती मुद्दालाई नागरिकले चाहिँ आत्मसात गरेका रहेन रहेछन्, त्यसैले त्यसको सम्भागलाई उनीहरूले क्रमशः छोड्दै गए। त्यही विषयलाई नागरिकले बुझाउनको लागि, नागरिकलाई प्रजामा फेर्ने कि नागरिकलाई जनतामा फेर्नेको विषयमा राजनीतिक पार्टीहरू कति सक्षम रहे? एउटा भिडमा फेर्ने कि नागरिकमा फेर्ने कति सफल भए? त्यसबाट ऊ कति सफल भयो? उसँग राखिएका अपेक्षाहरू कति चिज थियो? ज्यादै ठुलो राष्ट्रमा, जनतामा, पार्टीमा, क्याडरमा सबैतिर विद्रोह र परिवर्तनको सङ्घारसम्म आइपुग्दाखेरि यत्रो ठुलो महत्त्वाकांक्षा जागृत भएको थियो, जागृत गराइएको थियो माओवादीभित्रमा। त्यो चाहिँ महत्त्वाकांक्षालाई व्यवस्थापन गर्न सक्ने देशको हैसियत पनि थिएन, आर्थिक हैसियत, राजनीतिक भूगोलको हैसियत, यी चिजहरू चाहिँ थिएन। जब ती महत्त्वाकांक्षा पुरा हुन सकेनन्, त्यसपछि एकातर्फ आम पब्लिकमा निराशा र विमोहको एउटा बाटो रह्यो भनेदेखि कार्यकर्ताहरूमा जुन कि अगाडि आइरहेका थिए त्यो महत्त्वाकांक्षा पुरा नभइसकेपछि निराशताको चिजमा गयो, जसको परिणाम अहिले यो यस्तो किन विचित्र भयो? यो चाहिँ के छ भने मैले दुईटा माओवादीले सुरुदेखि नै आवेगात्मक रणनीतिलाई विवेकको ठाउँमा आवेग, चेतनाको ठाउँमा उत्तेजना, त्यो आवेगात्मक र उत्तेजनात्मक रणनीतिलाई अगाडि लिएर आएर युवाहरूलाई चाहिँ जुन आफूप्रति आकर्षित गरायो। पहिलेको अब मैले धेरै लामो व्याख्याहरू गरेका छु, सामाजिक आर्थिक नीतिबाट बहिष्करणमा गरेका मान्छेहरूलाई आफूप्रति आकर्षित गरायो। तर सँगसँगै के चाहिँ गर्न सकेन भने नेपालको जुन एउटा काङ्ग्रेस र एमालेलाई चाहिँ म राजनीतिक शक्ति मात्रै मान्दिनँ, सामाजिक शक्ति पनि मान्छु क्या। पार्टी, पौवा, जन्ती, मलामी सबै ठाउँमा एक किसिमको सामाजिक घुलनशीलताका आधारमा आएका जुन शक्तिहरू थिए, त्यो किसिमले आफूलाई सामाजिकीकरण चाहिँ माओवादीले गर्न नसकेकै हो। त्यसकारण तुरुन्तको आवेगमा आयो, फेरि आवेग ठन्डा भएपछि फेरि गयो। त्यो अवस्था देखेँ मैले अब राजनीतिक रूपमा माओवादीको। तर एउटा अब यो सबैको गर्दाखेरि एउटा चाहिँ म अपेक्षा गरिरहेका थिएँ, नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा। त्यो चाहिँ तपाईँबाट प्रश्न आएन, मै उठान गरौँ कि? हुन्छ। नेपाली कङ्ग्रेसको महाधिवेशनबाट आएको परिणामबाट धेरै प्रकारको एउटा आशा आम राजनीतिक जगतमा जागेको छ र सञ्चार र सञ्जालमा पनि जागेको देखिन्छ। तर सबै त्यो 135वटा नामलाई अगाडि राखेर र ती आएको ठाउँलाई अगाडि राखेर कुन कुन यो वैधानिक बाध्यताबाट ती पात्रहरू आए भनेर राखेर हेर्दाखेरि म चाहिँ एउटा डरलाग्दो सङ्केत त्यहाँबाट निकालेँ मैले। त्यो डरलाग्दो सङ्केत चाहिँ म यहाँ भन्न चाहन्छु। यसले नेपालको प्रजातान्त्रिक आन्दोलनको मैले छोडे पनि मलाई मन नपरे पनि अहिलेसम्म मूलधार भनेको काङ्ग्रेसै हो। उसले राम्ररी त्यसमा खुट्टा टेकेन भन्ने धेरैको गुनासो। र यसले जब नेपालको सोसल इन्जिनियरिङ नमिलाएर आफ्नो नेतृत्व विकास गर्छ, यसले नेपालमा को यो सामाजिक स्थायित्व र सामाजिक सन्तुष्टिलाई ठुलो असर पार्छ, असन्तुष्टिको वातावरण निर्माण हुन्छ। र यसपालि तपाईँको ती सबै 135वटा नाम अगाडि राख्नु हो भने यो मैले जे कमेन्ट गरिरहेको छु यसले चाहिँ प्रधानमन्त्रीजी अथवा पार्टीको सभापतिजीलाई अब 33जना मनोनित गर्दाखेरि सजिलो पनि होला कि भन्ने मलाई लाग्छ। उहाँले यसलाई हेक्का राख्नु हो भने तराईमा
कम्प्लिटली तपाईँ भन्नुहुन्छ भने जो 6-7वटा क्लस्टर छन् ती क्लस्टरमा वैश्य क्लस्टर, डिक्का क्लस्टर र दलित क्लस्टर कम्प्लिटली एभोइडेड छ, जसको त्यहाँ बहुमत छ। डिक्का भनेको यो धानुकहरू, यो चाहिँ मलाह, केवटहरूको जुन छ त्यो समूह, र वैश्य भनेको तपाईँले अब भारतमा ओबिसी भन्छ हैन, पटेलहरू, गुप्ताहरू, शाहहरूको, यो यसको प्रतिनिधित्व एकदम ल्याप्सेस छ। र त्यहाँ पुरै के छ भने भुराबाल भन्छ, सवर्णहरू माथि उपल्लो वर्गका तराईका जनौधारी भन्नुहोस् न, जनौधारी र जादवहरूको वर्चस्व स्थापित भएको देखियो। र के बाध्यात्मक रूपले चाहिँ मतलब थारूको कोटामा लडेको उपमहामन्त्री त थारू नै आउँछ नि, अरू त कहाँ आउँछ त होइन? होइन भने त 35 जनामा हेर्नुभयो भने एकजना पदम नारायण चौधरीजी फिट्टा आउनुभयो। जीप छिरिङ लामा र पदम नारायण चौधरीलाई बाहिर निकालेर 35 जनाको लिस्ट हेर्नुभयो भने डरलाग्दो पिक्चर आउँछ त्यहाँबाट सोसल इन्जिनियरिङमा। यो बहुत महत्त्वपूर्ण कुरा म गर्दैछु। तराईमा यसरी नमिलेको अवस्था छ। जब प्रजातान्त्रिक मूल प्रवाहमा नै सोसल इन्जिनियरिङ मिल्दैन भने त्यसले ठुलो असन्तुलन र वितुष्टिको वातावरण राष्ट्रमा निर्माण हुन्छ। पहाडमा पनि तपाईँले हेर्नुभयो भने बिपी कोइरालाले 10 साल 12 सालमा हो क्या र धनमान सिंह परियारलाई सुवर्ण शमशेर बिपी कोइरालाले लिएर आएको सवर्णका मान्छे चाहिँ शक्तिशाली सातै सालमा हो डिबी परियार धनमान सिंह त्यो मान्छे नभएर त ल्यायो होइन नि त। जतिखेर सूर्यप्रसाद उपाध्याय जस्ता थिए होइन, महेन्द्र विक्रम शाह जस्ता मान्छे एक घगडान मान्छेहरू थिए नि त काङ्ग्रेसभित्र। उहाँले जसरी सोसल इन्क्लुजनको पोलिसी जसरी सुरु गरेको थियो त्यो परिस्थितिबाट कता कता वैयक्तिक प्रतिस्पर्धामा र पदाधिकारी नै हुनुपर्ने नेता हुनका लागि जुन एउटा मनोविज्ञान स्थापित भएको छ काङ्ग्रेसमा, र त्यसले यो वातावरण चाहिँ धुमिलिँदै गएको छ। र पहाडमा पनि बिपी कोइरालाले निर्माण गर्न सकेको भन्दाखेरि भीमबहादुर तामाङ जस्तो, तामाङ ठुलो क्लस्टर पहाडको। आज भीमबहादुर तामाङको उत्तराधिकारी तपाईँले पाउनु भएको छ, गणेश लामा अब उत्तराधिकारी है। अब त्यस्तै गरेर माओवादीको सोसल इन्जिनियरिङको एस्पेक्टबाट माओवादीहरूको उद्भव र सङ्घर्ष र सेनामा माओवादीको विद्रोही सेनामा कसको वर्चस्व थियो भनेर किनभने नेपालमा क्षेत्री बाहुन पछाडिको पहाडको सबभन्दा ठुलो क्लस्टर भनेको मगर हो। मगरबाट इतिहासमै उपल्लो स्तरमा सेनामा त थिए होइन, तर पनि पञ्चायत कालमा सेनाको उपल्लो सैन्य नेतृत्व भनेको त खास एउटा वर्गीय र जातीय हिसाबले नै निर्धारित भयो। त्यो कुरो भन्नमा सबैले महसुस गरेकै कुरा हो। होइन भने राजनैतिक रूपले मगर समुदायलाई माथि लिएर आउन चाहिँ नेपाली कङ्ग्रेसले 46 साल पछाडि ठुलो ल्याप्सेस भएको त्यहाँबाट ल्याइ। बिपी कोइरालाले चाहिँ अहिले त छैनन्, झापा र मोरङमा सतारहरू धेरै छन् भनेपछि अलिकति टाठो सतार चाहिँ तुर्सा हेम्ब्रमलाई ल्याएर एडुकेट गरेर नेता बनायो कि त्यसरी नै मगर समुदायबाट के टाठा मान्छेहरूलाई ल्याएर रिटायर मतलब आर्मीहरू थिए, प्रहरीहरू थिए ल्याएर नेपाली काङ्ग्रेसले एउटा लिडरसिपमा एउटा व्यक्तिलाई कल्टिभेट गर्न सक्दैन थियो। र पहाडमा पनि यो सोसल इन्जिनियरिङबाट हेर्नुभयो भने बडो डरलाग्दो परिस्थिति देख्नुहुन्छ तपाईँले नेपाली कङ्ग्रेसको। त्यस कारण यस कुरामा हेक्का होस्, विधान परिवर्तन गरेर भए पनि सोसल इन्जिनियरिङ नेपाली कङ्ग्रेसले मिलाएन भने चाहिँ नेपालमा अरू पनि यस्तो व्यक्तिगत विद्रोहको र असन्तुष्टिको परिस्थितिलाई अन्यथा किसिमले प्रयोग गरे अरू कुनै कम्युनिस्ट शक्तिले अथवा गैर कम्युनिस्ट पनि कुनै विद्रोहकारी शक्तिले भने नेपाल अर्को कुनै पनि प्रकारको टर्मोइलमा नफस्ला भन्ने छैन है। त्यसकारण यसपालि नेपाली कङ्ग्रेसको महाधिवेशनमा जुन एउटा निर्वाचित भएर पपुलर किसिमले सञ्जालीय र सञ्चारीय पपुलारिटी जुन निर्माण गरी भइरहेको छ त्यो सँगसँगै यो ब्याक अफ द माइन्डमा यो सोसल इन्जिनियरिङको इस्युलाई हेर्न अत्यन्तै जरुरी मैले देखेको छु। यो डरलाग्दो सङ्केत मैले चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशनको निर्वाचनबाट निकालेको छु। अब उत्तरार्धमा पनि छौँ हामी। अब सुई निर्वाचन हुँदैछन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन त वैशाखमा तोकिनै गयो। प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन यदि पूर्ण कार्यकाल भएन भने बिचमा मध्य अवधि पनि हुन सक्ला।
त्यस पछाडि निर्वाचनको चाहिँ आलोकमा कस्तो आँखीझ्याल देखिन्छ? बडा रोचकपूर्ण हेरिरहेछन्। नेकपा दुईटा गठबन्धन बनेर उठेकोमा अहिले 3 टुक्रा भएको छ, टुक्रै जस्तो मात्रै छ, ठुलो चोक्टो त एकातिर होला, अनि कङ्ग्रेसमा पुनर्जागरण भनिएको छ। यस्तो अवस्थामा तपाईँले कस्तो देख्नुहुन्छ? म पिटरजीबाट आउँछु। जब मैले विभिन्न ठाउँ घुम्दाखेरि एउटा अनौठो चिज भयो। सबैको निर्वाचित प्रतिनिधिहरूको चरित्र एउटै चिज देखियो। सबैको समान चिज चाहिँ अवसर अथवा भ्रष्टाचारको अवसरको लागि सबै एक देखिन्छन्। एक दोस्रो कुरा, राजनीतिक पार्टीलाई चाहिँ स्थानीय निर्वाचनको चुनावको आलोकमा मात्रै हेरिएको सबै चिजले देखिन्छ। वार्ड अध्यक्षको उम्मेदवार बन्न चाहन्छन् सबै पार्टीका मान्छेहरू, तर उपाध्यक्षमा उम्मेदवार बन्न चाहँदैनन्, उपमेयरमा उम्मेदवार बन्न चाहँदैनन्, कोही पनि चाहँदैनन्। प्रदेश सभा सदस्यको उम्मेदवार बन्न चाहँदैनन्, या त सङ्घीय संसदको उम्मेदवार बन्न चाहन्छन्, बरु त्यो चाहिँ वार्ड अध्यक्ष बन्न चाहन्छ। त्यो साधन र स्रोत भएको नगरपालिका या गाउँपालिकाको स्थितिमा, अथवा राजनीति एउटा व्यवसायमा गइसकेपछि सबै राजनीतिक पार्टीहरूको बिचको चिजहरू यही नै छ। त्यसमा विभिन्न तरिकाले सामाजिक संस्थाहरूमा अथवा यहाँले अत्यन्तै सोसल इन्जिनियरिङको विषयमा कुरा उठाउनुभयो। सोसल इन्जिनियरिङ का साथमा दुईवटा कुरा चाहिँ अझ अगाडि आउनुपर्ने हुन्छ। एउटा चाहिँ के छ भने वर्चस्वशाली तबका चाहिँ के हुन्छ भने भुइँ मान्छेको उपस्थिति देख्न चाहँदैन। भुइँ मान्छे त त्यो वर्चस्वशाली तबका त सोसल इन्जिनियरिङमा पनि छ, यादवमा पनि छ, विश्वकर्मामा पनि छ। ऊ समानुपातिक चाहिँ के भनेदेखि दलाल उत्पादन गर्ने एउटा चाहिँ केन्द्रको रूपमा, नाराको रूपमा चाहिँ विकास भएको छ। अहिले कुनै नेताको चाकडी बजाऊ र सत्ता लिऊ, किनभने समानुपातिक म त्यो कोटामा आउन सक्छु। यहाँ चाहिँ अरबपतिहरू चाहिँ के छ भनेदेखि एउटा कोटामा जान्छन्, प्रतिस्पर्धामा जान सक्दैनन्। यो चिज चाहिँ स्थानीय चुनावहरूमा पनि आइरहेको छ। त्यसले गर्दाखेरि अहिलेको चुनाव हिजोका जस्तो तरिकाले 63 सम्मको चुनाव जस्तो हुनेवाला छैन। यो एउटा राजनीतिलाई सेवाको भाव र जनपक्षीसँग चाहिँ हातेमालो गर्ने भन्दा नि कति साधन र स्रोतमा कब्जा लिन सकिन्छ भन्नेको अवस्थामा गएको छ। समान लक्ष्यका साथमा सबै पार्टीहरूका बिचमा आएको छ। यसमा कुनै किसिमको भिन्नता छैन। अब चुनावको त्यसो भए अहिले प्रक्षेपण गर्नुहुन्न तपाईँ, के हुन्छ भन्ने परिणामात्मक पनि मैले आशंका त्यस्तो तरिकाले गर्दैन। अब यसले दुईटा कुरा, अहिले भएको आकारमा कस्तो हुन्छ भनेको आकारमा 1 2 3 4 एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, एकीकृत समाजवादी अनि मधेस केन्द्रित दल, जसपाहरूको आकार कस्तो हुनसक्छ? होइन, सबैभन्दा ठुलो स्थानीय रूपमा सङ्गठित शक्ति एमाले छ अहिले पनि र मधेसवादी बनिरहेको छैनन् अहिले, जो हिजोकै अवस्थामा छैनन्। र उनीहरूलाई एक मानिसहरूलाई अत्यन्तै उनीहरूसँग नारा छैन, कार्यक्रम छैन र नेतृत्वहरू नाङ्गो भएको छ। त्यो स्थिति रहेको छैन। सङ्घीय संसदको अभ्यास भनेको अलिकति 2 नम्बर प्रदेशमा भएको छ, अरू चाहिँ केन्द्रकै इसारामा मात्रै भएको छ, अथवा केन्द्रीय नेतृत्वको प्रशासनिक इकाइ जस्तो भएको छ। यो साँच्चै नै भन्नुहुन्छ भनेदेखि त्यो हिजोको प्रदेश क्षेत्र हुन्थ्यो नि, त्यसको पनि हैसियत राख्न सकेको छैन। अहिले त्यो स्थानीय रूपमा मन्त्री झन्डाहरू देखिन्छन्, त्यो अलग कुरा हो, त्यो चाहिँ देखिन्छ। त्यसपछि अबको यो गठबन्धन यसले के तलसम्म जान्छ, चुनावसम्म जाँदाखेरि टिकाउन सक्छन् कि सक्दैनन्, यसले पनि धेरै पक्षको निर्धारण गर्दछ। कति अहिले एमालेसँग पनि नारा सकिएको छ। अब यहाँ एमाले भित्रको समस्या कस्तो देख्छु भनेदेखि जित्नको लागि उम्मेदवारी भन्दा हराउनको लागि उम्मेदवारी सबैभन्दा ज्यादा देख्छु। अहिले आउने चुनावमा हराउन त कति भने 50 मतले पनि हराउन सकिन्छ, 1 मतले पनि हराउन सक्दछ। त्यहाँ ठुलो र सानोको हैसियत राख्दैन। त्यसो अनि अर्को कुरा, राजनीतिक संस्कृति जब नभइसकेपछि पार्टीमा व्यापक तरिकाले परिवर्तनहरू भइरहन्छन्। एउटा आफ्नो हैसियत पाउन नसक्ने लक्षण देख्ने बित्तिकै स्थानीय नेताहरू, भोट ब्याङ्कहरू जसका हातमा हुन्छन्, ठेकदारहरू छन् कतिपय त डफेदारहरू यी छन्, यिनीहरूले आफूलाई चाहिँ टेर्केलान्छ। यसले धेरै चिजहरू जान्छ। अहिले तत्कालीन समीकरणको विषयमा अहिले नै आकलन गर्न सक्ने अवस्थाहरू छ। सुवेदीजी तपाईँले चाहिँ कस्तरी एउटा चरित्र र तपाईँको अब आउने निर्वाचनको चरित्र चाहिँ तपाईँको अत्यन्तै पावर सेन्टर्ड र
र महँगो हुनेवाला छ, थप महँगो हुनेवाला छ यो। र महँगो र जसरी पनि जित्नुपर्छ भन्ने मान्यतामा आधारित निर्वाचन भएपछि त्यसले अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा कसलाई कुन शक्तिको सामु आत्मसमर्पण गराउँछ यसै गरेर प्रेडिक्ट गर्न सकिँदैन भविष्य। हेर्नुहोस् त्यो स्थिति चाहिँ हुने नैवाला छ। अब रह्यो त्यसमा तपाईँको कम्बिनेसन कस्तो होला होइन। अब एलायन्स नेपाली कङ्ग्रेसले विधिवत रूपमा सिटै साझेदारी गरेर एलायन्स गर्न सक्ने सम्भावना अत्यन्तै न्यून छ। त्यसले गर्दाखेरि अहिले जुन माओवादीको परिस्थिति र अवशेष अरू पनि सानातिना कम्युनिस्टहरू छन् तिनीहरूको परिस्थिति के देखिन्छ भने आफ्नै अस्तित्व सीमित मात्रामा जोगाउन भए पनि भोलि गएर प्रचण्ड र अरूले पनि केपी ओलीसितै आत्मसमर्पण नगर्लान् भन्ने पनि छैन। हेर्नुहोस् अहिले नै पनि हेर्नुहोस्। र जसरी पहिले प्रधानमन्त्री शेरबहादुरजीलाई बनायो, स्थानीय निर्वाचन शेरबहादुरजीबाट गरायो, केन्द्रीय निर्वाचनमा एमालेसित गएर प्रचण्डजी जानुभयो नि। अहिले डेस्परेटली कसैलाई एलायन्स चाहिएको छ भने प्रचण्डजी माधव नेपालजीहरूलाई नै चाहिएको छ। र त्यसका लागि एकदमै उहाँहरूले भने जस्तो अन्तिम उहाँहरूको विकल्प भनेको प्रचण्डजी, माधवजी र उपेन्द्र यादवजीहरूको गठजोड चुनावमा पहिलो प्रचण्डजीको अहिले एमसीसी लगायत सम्पूर्ण मुद्दामा शेरबहादुरजीमाथि धराप थाप्ने र बार्गेन गर्ने भनेको इलेक्ट्रल एलायन्सकै लागि हो। आजका दिनसम्म मेरो विश्लेषण त्यही हो। तर काङ्ग्रेसले कुनै हालतमा पनि माओवादीसित सिट साझेदारी गरेर इलेक्टोरल एलायन्स गर्न सक्ने कम्फर्ट जोनमा काङ्ग्रेस छँदै छैन अहिले। त्यसकारण काङ्ग्रेसको चाहिँ कुनै मान्छेसित निश्चित सिटमा एक दुई सिटमा कसैसित भयो भने अलग कुरा हो, तर विधिवत रूपमा कमन मिनिमम प्रोग्राम बनाएर सिट साझेदारी गरेर नेपाली कङ्ग्रेसले चाहिँ अगाडि इलेक्सनमा जान सक्ने स्थिति देख्दिनँ म। तर नेपाली काङ्ग्रेसलाई पनि अर्को धराप के छ भने अघि मैले भनेको सोसल इन्जिनियरिङको जुन कुरा छ र इलेक्सनमा हेर्नुहोस् बडो महत्त्वपूर्ण छ। अमरेश कुमार सिंह तलै हारे महाधिवेशन, निधिजी हार्नुपर्ने थियो हार्नुभयो, विजय गच्छेदारले 2 भोटले हार्नु भएको छ। यसले कदाचित नेपाली कङ्ग्रेसमा भोलि तराईमा अर्को पहिरो गयो भने फेरि स्थिति परिवर्तन हुन सक्छ, त्यसको पनि सङ्केत गरिरहेको छ। र यसको कुल मिलाएर परिणाम के भने अब आउने संसद हामीहरूले जुन प्रकारले अलिकति एउटा पार्टीको नेपाली काङ्ग्रेसको भनौँ न वर्चस्वका साथ अलिकति स्थायित्व आउँछ कि भन्ने जुन आकलन बजार सञ्चार र सञ्जालको र विश्लेषणको आकलन छ त्यस्तो नभएर अरू धेरै चलाएबान र अरू धेरै चाहिँ फ्रेगमेन्टेड जनमत पनि आउन सक्ने सम्भावना छ। हस्, मेरो संवादको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विश्लेषक द्वय अरुण कुमार सुवेदी र नरेन्द्रजङ पिटर। आजलाई एपी सेन्टरको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।